Kira kan bro. सुरुमा चटपटे बनाउनको लागि भुजा मसिन गरी काटेको बन्दा काक्रा यो टुक्रा गरेर काटेको खोर्सानी मुला गाजर मटरको साग अनि चना आलु उसिनेको मसिन गरी काटेको प्याज भुटेको चिउरा भुटेको भटमास तोरीको धुलो भुटेको जीरा धनिया अनि खोर्सानी सुकेको खोर्सानी भुटेर मसिनो गरी पिसेको धुलो है त लप्सीको धुलो बिरे नुनको धुलो चाउ चाउ दालमोठ नुन हरियो धुलो खोर्सानी यो हो हल्का चाट मसला अनि धनिया अनि कागती तोरीको तेल यसमा भुटेको तोरीको तेल राख्दा पनि हुन्छ काँचो तोरीको तेल राख्दा पनि हुन्छ मैले तोरीको तेल चाहिँ थोरै मिक्स गरेको छु यो टमाटरको ग्रेभी अब यसलाई मोलमा है त यो राखेर यसमा कलरहरू मैले युज गरेको छैन अजिनामोटो कलरहरू चाहिँ खान मन लाग्यो भने हाल्दा पनि हुन्छ म चाहिँ खाँदिनँ अब यसलाई मजाले चलाउँ है त ओहो यस्तो बन्यो हेर्नुहोस् त आउनुहोस् है खाना मेरो घरमा गिलो चटपटे बुढाबुढी फेरि पनि अर्को माझमा अर्को एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ हजुर आज चाहिँ हामीले एकदमै चटपटे गिलो चटपटे र 2PM रामेन नुडल्स र अनि इग अमलेट राखेका छौँ हजुर आजको हाम्रो खानामा एकदमै माल हुनेवाला छ आज हामी च्यालेन्ज गर्दैछौँ है सो अब यसरी च्यालेन्ज गर्नुभन्दा अगाडि गङ्गा अफिसियल च्यानललाई लाइक गरिदिनुहोला सेयर गरिदिनुहोला सब्सक्राइब गरिसकेपछि लाइक अनि घन्टी प्रेस गर्न भने नभुल्नुहोला निमनको कुराहरू विचारहरू कमेन्ट बक्समा गएर लेखिदिनुहोला हजुर अनि आज हामीलाई यसरी चटपटे र नुडल्स च्यालेन्ज गर्नु न भनेर विशेष गरी चटपटे च्यालेन्ज गर्नुहोस् न भनेर एकदमै मिठो रिक्वेस्ट गर्नुभएको थियो अनि मिठो कमेन्ट गर्नुभएको थियो सो म उहाँहरूको नाम लिन गइरहेको छु चित्रा खड्काजी हुनुहुन्छ इसुजी हुनुहुन्छ शरण तामाङजी हुनुहुन्छ अविरल इस्ता हुनुहुन्छ टन्डे गेमरजी हुनुहुन्छ विवेक थापा मगरजी हुनुहुन्छ सो आज हामीले यसरी एकदमै गिलो चटपटेका साथमा च्यालेन्ज गर्दैछौँ मिठो कमेन्ट गर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथसाथै गङ्गा अफिसियल च्यानललाई माया गर्नुहुने सम्पूर्णलाई हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ है हजुर अब हामी सुरुवात गर्छौँ च्यालेन्ज है त र च्यालेन्ज सुरुवात गर्नुभन्दा अगाडि मेरो एउटा ह्याबिट छ है बुढो ओहो मुखबाट पानी आइराखेको छैन कस्तो लागिरहेछ आज चटपटे विशेष मिठो स्वादिलो टेस्टी डामी यम्मी के हो के भनेर भन्न नमिलेको है ओके अनि हामीले पानी पनि राखेको छौँ आज चाहिँ पानी राखेका छौँ सो हो एकदमै पिरै पिरो छ है सबै पिरो यो पिरो यो पिरो हो के हो नि हो खाने हो मरौँ त खाने आज चाहिँ च्यालेन्ज गर्ने बुढो च्यालेन्जको केही छ ठिकै छैन ल हार्नेले गीत गाउनुपर्छ ल हजुर आज हामीले चटपटे र रामेन नुडल्स 2PM च्यालेन्ज गर्दैछौँ हार्नेले चाहिँ गीत गाउने ल सुरुवात गरौँ है त ल सुरुवात गरौँ ओके ल रेडी गो ल चटपट चेस चेस चटपटे दामी भन्नुहोस्
एउटा मिक्स वा खाँदाखेरि कस्तो हुन्छ मिक्स गरेर खाइदिन्छु क्या बरु हेर्नु है मिक्स गरेर खाउँ राम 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 अब मार्यो अर्को भाइ खुर्सानी चपायो मेरो नुडल्स फिनिस हात्ती पोल्यो Yo soy Ari, yo soy Ari. Finish. Ay, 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 mamari. आए भर भर आयो है मेरो त के धेरै भयो
Are you Kurzan Jobayola? You mentioned the mother's are locks or nearly they go. Job on the Donnie's two can go daughters, baby. Looks okay, sitting Simunja. When you saw Kaiba, I'm going to go to the house. I'm going to go अनि यस्तो बेलामा कुन चाहिँ गीत याद आइराछ होला बेस्करी पिरो भयो ओ पसिने निकालेर बुढो लाउ के रकार केरा खानु पर्यो एकदम पिरो भयो भाइ त्यो पको फाल्नु कालो छ ए रामेन नुडल्स 2pm रामेन नुडल्स चाहिँ हामीले नुडल्स धेरैमा खाको नि है धेरै समय पछि खाको भएर मलाई त एकदम पिरो भयो पिरो त भयो नि मलाई म त खपेको त्यो चटपटेमा भएको हरियो खुर्सानी त काटेर राखेको थिएँ नि त्यो चाहिँ मलाई सर्लक सर्लक निन्दे नचपाइकन त्यही भएर मेरो कानको द्वाराहरू टट्टाएन आज चाहिँ बुढो चाहिँ चपाउनु भयो होला है पसिना चुहिएर चाहिँ तर त्यो बुढो गीत गाउनु एउटा जिन्दगीले खानामा पनि धोका पायो जहिले जहिले हार्नै थाल्यो गीत होइन त त्यो मेरो मौलिक गीत मेरो आफ्नै शब्दमा मेरो आफ्नै शब्दको गीत हो नि त त्यो आफ्नै लयको आफ्नै शब्द रचना लय पनि आफ्नै के अरे हेर्नु न अब यस्तो च्यालेन्ज गर्ने भनिसकेपछि त खान अनि खानु पर्दैन त जिन्दगीले यसरी धोका दियो खानेमा पनि कस्तो मजा ल यही हो गीत सक्यो ल जिन्दगीले यसरी धोका दियो खानामा पनि मलाई जहिले जहिले च्यालेन्ज हार्न थाल्यो के गर्ने होला मैले गीत होइन त यो मेरो आफ्नै शब्द आफ्नै लय होइन सबै सङ्गीत पनि आफ्नै नसकिने भयो भाइ खाना च्यालेन्जमा पनि हार्न थालेपछि यस्तो गीत आउँदो रहेछ ल हेर्नु अब खाँदा खाँदा पनि अब जित्न सकेन भने गीत निस्क्यो फुर्यो आज त आज हामीले हाम्रो च्यालेन्ज चाहिँ फिनिस गरिसकेका छौँ है आजको हाम्रो च्यालेन्ज कस्तो लाग्यो कृपया कमेन्ट गर्नु भने नभुल्नु होला र जाँदा जाँदै गङ्गा अफिसियल च्यानललाई लाइक गरिदिनु होला सेयर गरिदिनु होला सब्सक्राइब गरिसकेपछि लाइक अनि घन्टी प्रेस गर्नु भने नभुल्नु होला है हजुर अनि मनको कुराहरू विचारहरू कमेन्ट बक्समा गएर लेखिदिनु होला फेरि अर्को भिडियो लिएर यहाँहरूको माझमा हामी आउनेछौँ अहिले भने हामी जान्छौँ नमस्ते यहाँहरूको दिन शुभ रहोस् बाई शुभ दिन शुभ पल मेरो मौलिक गीतलाई लाइक अनि लाइक